खाऊं भने दिनभरिको शिकार, नखाऊं भने को अनुहार भने झैं शक्ति संघर्षका नाममा अध्यक्ष द्वयबीच देखिएको विवादलाई महाधिवेशनमा लगेर टुङ्ग्याउने केपी शर्मा ओलीको रणनीतिमा पुष्पकमल दाहाल फसेको विश्लेषण हुन थालेको छ। दाहालको चाहना पनि पूरा हुने गरी ल्याइएको ओली प्रस्तावले दाहाल असमञ्जसमा परेका छन्। माधव नेपाल सहितका आफ्ना निकटलाई आश्वस्त पार्न दाहालले आफ्नो सचिवालय मार्फत छलफल भएको तर सहमति नभएको सन्देश सार्वजनिक गरे। तत्काल राजीनामाको माग गर्दै एक महिनादेखि जारी विवाद समाधान भन्दा पनि कसले जित्यो र को हार्यो भन्ने प्रश्न अहिले विद्यमान समस्या बनेको छ, जसको असर आइतबार दिनभर खुमलटारमा भएको बैठकले नै देखाएको छ। अध्यक्ष द्वयबीच चोचोमोचो मिलेको आरोप लागेसँगै दिनभर नेपाल र आफ्नो गठबन्धनमा रहेका नेतालाई दाहालले स्पष्टीकरण दिइरहे। सचिवालय लगत्तै दुवै अध्यक्षको सित निवास प्रवेशलाई समेत इस्यु बनाएकालाई दाहालले आफू केपी ओलीतिर नलागेको स्पष्टीकरण दिन बाध्य भए। साथै प्रधानमन्त्री ओली र महासचिव विष्णु पौडेलले आफूलाई परिबन्धमा पारेर शीतल निवासमा पुर्याएको र फसाउन गर्न खोजेको गुनासो समेत पोख्न भ्याए। मङ्सिरमा महाधिवेशन गर्ने ओलीको प्रस्तावमा आफ्नो सहमति नरहेको प्रश्न पार्नुपर्ने अवस्था सिर्जना भएको छ, जसले सुरक्षित अवतरण हुने विवाद पुनः बिउतिने खतरा भने जिउका त्यो छ। हुन त ओलीले अघि सारेको अर्ली महाधिवेशनको प्रस्ताव विवाद टुङ्ग्याउने बिन्दु हो, जसमा ओली तत्काल प्रधानमन्त्री र अध्यक्षबाट बाहिरिनु पर्दैन भने दाहालको चाहना पनि महाधिवेशनबाटै निष्कर्षमा पुग्न सक्छ। यसले अध्यक्ष द्वयबीच फेरि सहमतिको गन्ध त नेपाल पक्षले महसुस गर्नुमा दुईमत छैन, तर तत्काल अध्यक्षमा रहने नेपालको चाहना योसँगै तुहिने सम्भावना देखेपछि र भविष्यमा महाधिवेशन भएको खण्डमा मुख्य प्रतिद्वन्दी ओली नभई दाहाल हुने नेपालले पक्कै बुझेको हुनुपर्दछ। उता इगो क्लास समाप्त पार्ने महाधिवेशनमा यदि हाल मिले जस्तो देखिने प्रचण्ड नेपाल गठबन्धनलाई फुटाएर पुनः महाधिवेशनमा ओली लड्न पनि सक्छन्, जसले अवस्था थप जटिल बन्न सक्नेछ। त्यसरी पनि महाधिवेशनको प्रस्तावलाई अघि नसार्ने रणनीतिमा नेपाल पक्ष छन्। हुन त मङ्सिरमा अर्ली महाधिवेशन गर्ने केपी ओलीको प्रस्तावमा सहमति जनाएका दाहाल 24 घण्टामै पछि हटेको ओली पक्षका नेताहरूले आरोप लगाएका छन्। विष्णु पौडेल र जनार्दन शर्माले ओली र दाहालबीच सहमतिको मस्यौदा नै तयार पारिसकेका थिए। रात रहे अग्राख पलाउँछ भने जस्तै सङ्केत बनेको नेपाल पक्षबाट दाहाल पुनः च्यापिँदा नेकपाभित्रको विवाद नयाँ मोडमा धक्रिने सम्भावना बनेको छ। होइन भने शनिबार सचिवालयमा सहमति जुटाएर स्थायी कमिटी बैठकलाई निरन्तरता दिने निर्णय एकाएक आइतबार बिहान उल्टिएर कसरी स्थगित भयो भन्ने प्रश्न पनि जोडले उठेको छ। आफूमाथि साधिएका हरेक निशानालाई उलटफेर गरेका ओलीलाई तत्काल राहत मिले पनि सशङ्कित पक्षबाट ढुक्क हुने अवस्था भने अझै सिर्जना गरेको छैन। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।